सबै जनालाई जय नेपाल छ म मंगल भाइको तर्फबाट र अहिले हामीहरु ए मंगल हो के दाइहरु मंगल भाइ हो हैन अहिले हामी लालीगुराँसमा छम र हामी अहिले यहाँ भनेको हामी अहिले हाम्रो डिनर टाइम भइराको छ हैन हाम्रो दाजुहरु हुनुहुन्छ हैन सिनियर सिनियर दाजुहरु हुनुहुन्छ यहाँ दाजुहरुसँग आज के समयपछि स्पष्ट रूपले केही खानेकुराहरू अर्डर गरिसक्नु भएको छ र हाम्रो सुभाष दाजुले केही तपाईँहरूको लागि केही भनाइ गर्नुहुन्छ दाजु के भन्नुहुन्छ बोल्न त धेरै मन थियो तल भएको दिन हो महिनामा एक दिन चाहिँ बडा याद आउँछ कि हामी विदेशमा बस्ने व्यक्तिहरूलाई र नेपालीलाई त्यो कुरा चाहिँ याद पनि हुनुपर्छ त्यहाँ नेपालमा बस्नेहरूलाई यो दिन चाहिँ हाम्रो दिन हो कि महिनामा एक दिन यस्तो दिन छ कि जहाँ हामीले आफूले आफ्नो लाइफलाई इन्जोय गर्न सक्छौँ होइन सो हामी चाहिँ एउटा नेपाली लाली गुराँसमा आएको छौँ सो यु आर ट्राइङ टु इन्जोय आवर लाइफ एक दिन महिनामा एक दिनको लाइफ हो जुन त्यो इन्जोय चाहिँ इन्जोयमेन्ट हामीले यहाँ खोजिरहेको छ सो गाइज लभ यु प्लिज किप लभिङ अस एन्ड सब्सक्राइब द मिस्टर तुला एन्ड किप लभिङ अस ओके नेपाली मङ्गल अफिसियल च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है गाइज मेरो दाजुले आज एकदम मिठो स्वरले एकदम मिठो आफ्नै भनौँ मनभित्रकै कुरा गरिदिनु भयो है र यसमा अर्को हाम्रो दाजु हुनुहुन्छ सशिताको तर्फबाट ल केही जाओस् हाई भ्युअर्स वी हेभ टुडे टुगेदर दिस नाइट सो यु हेभ अल्सो फन वी हेभ अल्सो फन द्याट्स इट हाई भ्युअर्स सही ल अहिले हाम्रो संस्थाले धेरै राम्रो कुरा गर्नुभयो गाइस मलाई आशा छ तपाईँहरूले मेरो भिडियोलाई जतिले पनि हेरिराख्नु भएको छ मेरो च्यानललाई सब्सक्राइब गर्ने हुनेछ र यसै गरी हाम्रो एकदम प्राथमिक यानि कि हाम्रो एकदम पुरानो काका हुनुहुन्छ सबैले एकदम रेस्पेक्ट तर्केले हामीले कुरो गरिन्छ होइन उहाँबाट चाहिँ हामीले केही कुरा सुन्थ्यौँ भन्ने मलाई त लाग्छ तर तपाईँहरूलाई पनि अवश्य लाग्नेछ र केही कुराहरू सुनिदिनुहोस् हाम्रो काको तर्फबाट रामदाई लभ यु ल ओके नथिङ टु से यतिसम्म तपाईँहरूलाई माया गरिदिनु भएको छ मेरो काकाले र जहाँसम्म मलाई लाग्छ यदि तपाईँहरू मलाई हेरिराख्नु भएको छ भने मेरो च्यानललाई यसरी नै सब्सक्राइब गरिदिनु होला र हामीहरू यसरी नै जहाँ नेपालीहरू छन् र त्यहीँ हामी पुग्छौँ किनकि हाम्रो माया भनेकै सारा नेपाली जनताहरूप्रति छ पुग्न त पुगेका छन् नेपालीहरू धेरै ठाउँमा तर हामी अवश्य नै पुग्नेछौँ र मेरो गाउँले उहाँ हुनुहुन्छ होइन ए गाउँले तपाईँ लुकिसक्नुभएको ल ठिकै छ मलाई यसको कुनै केही त्यस्तो अब गाह्रो त म मान्दिनँ होइन त्यही पनि ठिकै छ अहिले हामीहरू गेन मल नजिकै प्लाजा मलको लारी गुराँसमा छौँ र आशा छ तपाईँहरूले हामीलाई यसरी नै सपोर्ट गर्नुहुनेछ र हामीहरू अहिले यसरी हामी तपाईँलाई म प्रत्यक्ष रूपमा देखाइरहेको छौँ है यसरी नै हामीहरू यसरी एकखट्टा भएको छौँ हामी सारा नेपालीहरू यो लाली गुराँस जहाँ कि यो लाली गुराँस छ हाम्रो प्लाजा यानि कि गेन मल सबलाई थाहा भएकै कुरा हो र यसै गन्तव्यमा हाम्रो सुभाष दाजुले वाओ यो ढेँडो हो यो ए ओ माई गड ढेँडो ल कसैले खान मन छ भने भन्नुहोस् लाली गुराँसमा आउनुहोस् नो एनी प्रब्लम होइन र यसै क्रममा हाम्रो सुभाष दाजुले आफ्नो केही मनगते भनौँ अब मनबाट मन्तव्य होइन केही कुरा गर्न चाहनुहुन्छ होइन प्लिज दाजु हाई वान्स अगेन नेपाल छ त हामी छौँ हामी छ त नेपाल छ एउटा कुरा एउटा विश्वास छ कि हामी छौँ त हामी नेपाल छ त हामी छौँ है मेहनत गर्छौँ दिनभरि रातभरि 24 घन्टा 12 घन्टा 14 घन्टा 16 घन्टा मेहनत गर्छौँ एक दिनमा आउँछौँ एक्सचेन्ज एउटा मतलब एज अ के भन्छौँ हामीले त्यो पैसा पठाउनुलाई होइन अब के भन्छ त्यति पढिया छैन हेर्नु जसले नेपाललाई जस्तो जुन हिसाब पनि सहयोग गर्नु त पऱ्यो नि त होइन गर्न सकिन्छ हामीले गर्छौँ पनि
होइन तर गर्दा अब त लास्टमा के भन्छ भने चाहिँ खाडी भयो खाडीबाट पैसा आयो त्यो उस सपडा हिल भन्छ नि रेडियो दाजु एकदम एकदम सिरियस प्लिज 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 तपाईँ यस्तो रमाइलोको बेलामा पनि यति आफ्नो चित्त नदुखाउनु होला दाजु है दाजु आज एकदम सिरियसली हुनुहुन्छ प्लिज गाइस होइन अब हुन त हो हामी खाडीमा बसेका छौँ दाजु आज सिरियस हुनुभएको छ तर खाडीले नै नेपाललाई बचाएको छ त्यो कुरा खै नेपालीले कहिले बुझ्ने हो खाडीले नै नेपाललाई बचाएको अमेरिका र अमेरिका जापान अमेरिका जापान र न्युजिल्यान्डले नेपाललाई बचाएको होइन नि त खाडीले नेपाललाई बचाएको अहिले पनि इभन भोलि पनि खाडीले नेपाललाई बचाउँछ खै त्यो कुरा कहिले बुझ्छ नेपालीहरूले यसमा गाइस है म पनि एकदम दुःखी नै छु जसरी मेरो सुभाष दाइले आफ्नो होइन I'm really sorry and I don't want to show my tears but really it's not a thank you or something else it's really fair it's like comes out yo kunai notaki yaha bhairako chhana jun satyatatya कुरा छ तपाईँले खुलासा गरिदिनु भयो होइन हाम्रो खाडीहरूको जति पनि छ होइन हाम्रो खाडी भन्छन् होइन खाडी लौरेहरू भन्छन् होइन दाजु होइन त्यो आफै आफैमा छ क्या त्यो पीडा होइन त्यसैले दाजु होइन प्लिज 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 दाजु तपाईँ आफ्नो यो मलाई अब म त के भन्ने गाइस है मेरो आज दाजु एकदम रोई एकदम हटेड फिल एकदम हटेड फिल दाजु प्लिज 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 तपाईँ प्लिज बिग्लाइस ओके तर ओके फिलिङ द सेयर स्टिल दाजु मोमो आयो अब इन्जोय गर्नुपर्छ यहाँ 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 आउने सबैले ढेँडो खाइराख्नु भएको छ है लाली गुराँसमा है सबैजनालाई थाहा छ जति पनि कतारमा बसिराख्नु भएको छ सबै नेपालीहरू थाहा छ ढेँडो कहाँ पाइन्छ स्पेसली इन माया छ तिम्रो तिमीलाई भेट्न आउँदैछु तिम्रो ल सयो दाजुले एकदम ल सयो दाजुले आज धेरै एकदम मनकै कुरा गरिदिनु भयो मलाई आशा छ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र यसरी नै हामीहरू इन्टरटेनमेन्ट प्लस हल्का हट टचिङ मुभमेन्टहरू ल्याउनेछ आज दाजु अब खै के भन्ने खोइ म अब इमोसनलमा जानुभयो होइन त्यसको लागि अब तर जे जस्तो भए पनि अब हामीहरू नेपाली हो सारा नेपालीहरू यसरी एकजुट भएर कतारमा चाहिँ टुगेदर डाइनिङ टेबलमा बसेर हामीहरू यसरी खाना खाइरहेको छौँ होइन गाइज आई होप यु अल गाइज इन्जोय माई भिडियो एन्ड इफ यु गाइज आर न्यू इन माई च्यानल प्लिज सब्सक्राइब माई च्यानल फर दि ओर इन्टरटेनमेन्ट भिडियोज ओके जय नेपाल छ सबैजनालाई द पर्सन वी रियली सपोर्ट द नेपाल प्लिज सब्सक्राइब दिस च्यानल प्लिज सब्सक्राइब च्यानल रियली सपोर्ट द नेपाल प्लिज सब्सक्राइब च्यानल इज वान द बेस्ट पर्सन इन इनसाइड द कतार ओके गाइस ओके लभ यु एन्ड जय नेपाल लभ यु जय नेपाल जय देश जय नरेश ओके बाई बाई गाइस सी यु नेक्स्ट टाइम इन अनदर भिडियो बाई बाई टेक केयर हेभ अ गुड डे